हे एभ्रिवान, नमस्ते सबैजनालाई र तपाईहरुलाई फेरि स्वागत छ सिखास किचन च्यानलमा। र आज म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा म तपाईहरुसँग गाजरको हलवाको रेसिपी शेयर गर्न गइरहेको छु। अब तपाईहरु पनि बसेर इन्जोय गर्नुहोला भिडियो। मैले सबभन्दा पहिला 5 वटा गाजर चाहिँ मज्जाले तासेर बोक्रा निकालेर यहाँ राखेको छु प्लेटमा। अनि यसलाई हामीलाई चाहिँ करेसो गरिदिनु पर्छ गाजरको हलवाको लागि। त्यसपछि मैले 1 लिटर दूध यहाँ बोइल गरेर राखेको छु। त्यसपछि 1 बटुका चिनी अनि लौंग अलैची र दालचिनी बटुकोमा छ, अनि गाईको घिउ अनि अन्तिममा तेजपत्ता मैले यहाँ 3टा लिएको छु। अब चाहिँ बनाउनुको तर्फ लागौं होला। सबभन्दा पहिला मैले ग्यासमा एउटा कराई बसाए र त्यहाँ घिउ हालिदिए। घिउमा चाहिँ अब म ल्वाङ अलैची र दालचिनी हालेर भुटिदिन्छु। त्यसपछि करेसो गरेको गाजर यसमा हालिदिदैछु। र 1-2 खेप चलाएपछि चाहिँ म यसमा 1 बटुका चिनी हालिदिदैछु। अनि चिनीको साथमै तेजपत्ता जुन चाहिँ 3टा थियो त्यो म हालिदिन्छु र यो सबै हालेर चाहिँ निकै बेर चलाइदिनु होला। र त्यसपछि मैले ढक्कनले छोपिदिएको थिएँ र अब म ढक्कन निकालिदिन्छु। गाजरबाट निक्लेको पानी नसुकुन्जेलसम्म यसलाई छोपिदिनु पर्छ। जबसम्म पानी सुक्दैन तबसम्म छोपिराख्नु होला। र तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो गाजरको पानी चाहिँ सुकिसक्यो। अब यसमा म 1 लिटर दूध यसमा हालिदिन्छु। र दूध हालेर चाहिँ म एकछिन चलाइदिन्छु अनि चलाएर फेरि एकचोटी छोपिदिन्छु। मैले चाहिँ यहाँ 15 मिनेटसम्म छोपेको थिएँ। 15 मिनेट भएपछि चाहिँ म ढक्कनलाई निकालिदिन्छु र मेरो गाजरको हलवाबाट दूध चाहिँ सुकिसक्यो। र तपाईहरुले पनि जबसम्म दूध सुक्दैन तबसम्म छोपिदिराख्नु होला। दूध सुकेपछि चाहिँ ढक्कनलाई निकालिदिनुहोस्। फाइनली गाजरको हलवा मेरो तयार भयो। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले कस्तो सजिलो तरिकाले गाजरको हलवा बनाइसके। र यसरी नै हजुरहरुले पनि आफ्नो घरमा बनाएर खानुहोला, मिठो हुनेछ। हजुरहरुलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। अनि मेरो सिखास किचन च्यानललाई सब्स्क्राइब अनि यो भिडियोलाई लाइक र शेयर गर्नु नभुल्नु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।